हरे राम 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 हरे हरे, हरे कृष्णा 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 हरे राम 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 हरे हरे, हरे कृष्णा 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 हरे हरे, हरे राम राम हरे हरे, हरे कृष्णा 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 हरे हरे, हरे राम राम हरे हरे, हरे कृष्णा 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 हरे हरे, हरे राम हरे हरे, हरे कृष्णा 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 हरे हरे, हरे राम हरे हरे, हरे हरे राम राम हरे हरे, हरे कृष्णा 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 हरे हरे, हरे राम राम हरे हरे, हरे कृष्णा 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 हरे हरे, हरे राम राम हरे हरे, हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे वसंतं हृदयारविंदे भवं भवानी सहितं नमामि। भगवान नारायण जो यज्ञ पुरुष बख्सिन्छ, बीचमा राज भएर अघि हजुरले नै आज्ञा भो बसी सखाको बीच यज्ञ भोग ठट्टा गर्दै हँसाउँदै खूब हाँस्दै खेल्दै भगवानले भोजन गर्न लाग्नुभयो। जो भौतिक सुखमा चुर्लम्ब डुबेका जो देवताहरूलाई इख्याएर भोजन गर्न लाग्नुभयो। आज रामको कृपाबाट हाम्रो सागर बाबुले 1 महिनासम्म भगवान पुराण पुरुषोत्तमको जो आराधना गर्नुभयो, आज हरिनाम संकीर्तनको साथ यो व्रतपुर समापन हुँदैछ। धेरै धेरै शुभकामना। हरिशन म त हरिबक्स व्रत बस्ने र अनिदो बस्ने त मैले बहुत मान्छु, किनभने आफू त्यो कर्मबाट कहिले पनि सकिन। त्यसकारणले आफूले जुन गर्न नसकेको काम कसैबाट हुन्छ भने त्यसले मैले ज्यादै सम्मान दिन्छु। जय राधे। त्यति सम्मान दियो भने केही न केही बोनस आउला। हरि ओम। यज्ञ पुरुषा च्युत तीर्थ पाद तीर्थ श्रवण मंगल नाम धेय आपन्न लोक विजिनो पसमोदयाद्य समनाकृति भगवन् प्रसीद नमः। हे प्रभु, हे पुरुष, आमाले स्तुति गरे कस्तो होला। आमा हुनुहुन्छ, भगवान दर्शन दिनुहुन्छ। यज्ञ पुरुष च्युत तीर्थ पाद तीर्थ श्रवण मंगल नाम धेय आपन्न लोक विजिनो पसमोदयाद्य समनाकृति भगवन् नसीदीननाथ। अब बराह समझ बक्से सेतो बराह हाम्रो श्यामला सखीले दर्शन पाएको भवनमा उत्तान राज भएको शुक्ला भएको छ। हातमा शङ्ख चक्र बाहुलीमा जिब्रो लपलप आएको छ। यो अग्नि ज्वाला भगवान बराहदेवले जिब्रो लपलप गरेर भक्तहरूले समर्पण गरेका एक बुँदलाई भगवानले चाटी बक्सेको छ, भोजन गरी बक्सेको छ। यो भाव राखी बक्सेला। जितम जितम ते जित यज्ञ भावना द्रोमगतेश नीलधरास
तस्मै नमः कारण सूतरायते मत्स्याश्वकच्छप नृसिंह वराहंस मथुरा कारागार मत्स्याश्वकच्छप नृसिंह वराहंस राजन्य विप्रतिबुधेषु कृतावतार त्वं पासिनस त्रिभुवनं च यथाधुनीस भारम्भो हरदूतमवन्दनं ते यज्ञाय धर्मपतये कृष्णाला समझ गंडकी जहाँ भगवान शालिग्राम राज भए यज्ञाय धर्म आधा शरीर पानी में यो गला देखि माथि पानी देखि माथि शिर ठाडो छ आँखाबाट अश्रुको धारा भएपछि भगवानको पूर्ण स्वरूपको व्याख्या मृगले गर्नु सगुण साकार विग्रहदेखि लिएर निर्गुण निराकार विग्रह धर्म स्वरूप सांख्य स्वरूप योग सम्पूर्णको व्याख्या यही एक श्लोकमा छ यज्ञाय धर्मपतये विधिनै पुणाय योगाय सांख्य शीर्षे प्रकृति सराय नारायणाय हरे नमः हास्यन् मृगत्वमपि समुदायः सम्पूर्ण दर्शन दे भगवानलाई जुन जुन रूपले व्याख्या गरेका छन् जुन रूपले स्तुति गरेका छन् त्यो सम्पूर्ण बाल सम्पूर्ण सिद्धान्त मृगले एउटै श्लोकमा जुन गाएको कुरा सुखदेव स्वामीले आज्ञाको महाराज सम्झ हेर तिम्रो प्यारो कृष्णलाई सम्झेर गण्डकीमा डुबेर मृगले बोल्यो हरिनाम यज्ञाय धर्मपतये विधिनै पुणाय योगाय सांख्य शीर्षे प्रकृतीश्वराय नारायणाय हरे नमैत्युदारम् हास्यन् मृगत्वमपि समुदायः मृगत्व मृगभाव त्यागो स्वस्त्यस्तु विश्वस्य खला प्रसीदताम् ध्यायन्ति भूतानि शिवं मिथो धिया मनश्च भद्रं भजताधोक्षजे आवेश्यतां नो मतिरव्ययैतुकी संपूर्ण कोश जय हम खुशी खला कल्याण चाहूं जनता परस्पर सद्भावनाली उरले भजो सरी हरि सद्भावनाली उरले भजो सरी हमरो मती होस प्रभु है तुकी हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे ओम एकेश्वर भगवान की श्री कृष्ण चंद्र भगवान की श्री पशुपतिनाथ भगवान की श्री भागवती गंगा की श्री पुरुषोत्तम भगवान की श्री अखंड हरिनाम संकीर्तन की श्री नारायण महायज्ञ की श्री परम पूजनीय राम गुरु की नेपाल जननी की समस्त ब्रज धाम की भागवत धर्म की प्राणी मात्र की जय जय श्री राधे श्याम जय जय मुसली स्वतंत्र जय रोहिणी जय नीलांबर जय शंकर सन जय मुसलीवर राम जय हलधर जय शेष स्वतंत्र जय रोहिणी सुत जय जय शंकर जय मुसलीवर जय हलधर जय शेष स्वतंत्र जय रोहिणी सुत प्राण
पाल्नुभएका साधकहरू, अरू कीर्तन मण्डलबाट चाहिँ पाल्नुभएका समस्त साधकज्यूहरूको पाउमा हरि शरणको अभिवादन गर्दछु। त्यसै गरी हरिनाम पत्ता पत्ताले रामले जुन सदिच्छा राखी बक्सेको पत्ता पत्ताले कहिले बोल्नु पाउनु यो मामा भान्जेको कुरामा हामीले बिचा बोल्नु मिल्दैन। बोल राधे श्याम। अब तबलले पनि केही भन्दैन, म नयाँ बन्न पाएँ भन्छ। सीताराम बाबुले गर्नु खोजे पनि त्यही हो। अर्कोचोटिको पुरुषोत्तममा म नयाँ रूप लिएर आउँछु भन्ने यसको सुलक्षण हो। जय राधे। पत्ता पत्ताले हरिनाम बोलेको कहिले सुन्न पाउँछ भन्ने रामको सदिच्छा यहाँहरू सबैले पूर्ण गरिबक्सेका छ। कर्ताले साधकले यो देख्नु पाएर मलाई पनि साह्रै, हामीलाई पनि साह्रै खुसी लागेको छ। सधैँ यस्तै देखिरहन पाऊँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। यो वाल्मीकिवाला भएको हुनाले अलि श्लोक उच्चारण गर्न अलि विचार गर्नुपर्छ। राधे राधे। भद्रं हरि ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो भिर्व्यसेवैदेवहितं जदायुः। ओम शांति शांति शांति। हरे नमः। हरे